कलर चाहिँ यस्तो छ है गाइस मलाई चाहिँ फेरि त्यो येल्लो कलर चाहिँ अलिकति मन परेन त्यो चाहिँ सादो कलर भएको कारणले गर्दा मैले चाहिँ मन पराइन हैन त्यही भएर मैले चाहिँ डिप ब्लू कलरको चाहिँ लिएको छु गाइजहरु यो फोनले त मलाई त साह्रो पो हँसाउन आयो त यसरी काट्नु त यसरी ल अनबक्सिङ गर त त्यसलाई अब म चाहिँ यसलाई यो फोनलाई चाहिँ अनबक्सिङ गर्छु है सिल प्याक हो है अब खोल्नै पर्यो हैन हेलो गाइस मेरो फोन